केपीओली माधव लुठाल फेरि मिल्ने त्यसो गर्दा यस्तो कुरा सुन्दा जोक लाग्छ क्या मलाई मजाक लाग्छ। वाम एकता भने वाम नै कहाँ बाँकी रह्यो? कोसँग वाम एकता गर्यो? परिणामले फेरि पनि उनीहरू सिंगल निर्वाचन लड्न सक्ने तागत चाहिँ कायम राखेका छन् कि गुमाए उनीहरूले? गुमाए। मैले तपाईलाई अघि भनिसकेँ। अब पनि लड्न सक्दैनन् यिनीहरूले। रेणु दाहालले जितेको चुनाव हँसिया हथौडाले भोट पाएको हो र भने त्यो त कांग्रेस र हँसिया हथौडाको भोट। त्यसमा कांग्रेस र हँसिया हथौडा झिक्नुहोस् त रेणु दाहालजी कहाँ पुग्नुहुन्छ? उनीहरू एक्लै लड्ने सामर्थ्य त गुमाइ नै सके कि परिस्थिति यस्तो आउन सक्छ कि मिल्दा पनि चुनाव हार्न सक्ने स्थिति आउँछ? मिल्दा पनि चुनाव हार्न सक्छन्। मैले किन भने यो काठमाडौँको शङ्खरापुरमा तपाईले गणतन्त्र कार्यान्वयन गर्ने संविधान ल्याएर दोस्रो पटक निर्वाचन गर्दा गर्दै संघीय गणतन्त्र राजधानीमा राजतन्त्रवादीले चुनाव जित्यो। काठमाडौँमा केशव स्थापितले निर्वाचन हारेछ भने म त यहाँको घर जग्गा बेचेर पहाडतिर कुनै एउटा गाउँको कुना कन्दरामा गएर बस्छु भनेर यो काम। बाबा जनताले निर्णय गर्दाखेरि कसैलाई जिताउने बित्तिकै तपाईले घर जग्गा किन बेच्नुपर्ने? तपाईलाई घर जग्गा किन्नलाई त्यही पार्टीले सम्पत्ति जम्मा गरिदिएको थियो क्या? अहिले कांग्रेसले चुनाव जिते त जे भन्या होला, तर अस्ति 2 गते नरेन्द्र मोदीजीले भगवान बुद्धलाई प्रणाम गर्दाखेरि शेरबहादुर दिलेजीले जुत्ताको धुलो टकटक्याउँदै हुनुहुन्थ्यो। अब यो फेरि प्रतिनिधि सभामा देखिने होला। त्यो त परमादेशकै सरकार हो नि, नेपाली जनताको सरकार त होइन। परमादेश ठिक थियो भन्ने त पुष्टि हो नि अहिले, होइन? फेरि जनताले अनुमोदित गर्यो नि त परमादेश जारी गर्ने। अलि हतार भयो पक्नु। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ, स्वागत छ वरिष्ठ अधिवक्ताज्यू यहाँलाई ओटिभी नेपालमा। हजुर धन्यवाद। अब स्थानीय तहको निर्वाचन सकिएको छ, परिणाम अन्तिम चरणमा छ, अधिकांश ठाउँको आइसकेको छ। स्वाभाविक थियो, अपेक्षित थियो कि के अनपेक्षित पनि भइरहेछ अहिले? यो परिणाम वास्तवमा मलाई चाहिँ अलि अनपेक्षितै लाग्छ। किन केपीओलीले हारेको भने? एक ढङ्गले किनभने राजनीतिक दलहरूको साख जुन प्रकारले यो राज्य व्यवस्था प्रणालीको हामी प्रेरक, हामी संवाहक, हामी यसका चाहिँ दिग्दर्शक हौँ भनेर जे भन्थे, नेपाली जनताले त्यसलाई अनुमोदन गरेनन्। अहिले 1,77,00,000 मतदाता, निर्वाचन आयोगको कथन अनुसार 64% मत खस्यो र त्यसमा पनि काठमाडौँ जस्तो ठाउँमा 52% मत खस्यो। अनि बदर मत संख्या त्यति नै छ, 10% भन्दा बढी छ बदर मत संख्या यही काठमाडौँको पनि। मैले यो 2-3 वटा कुरालाई किन जोडेँ भने यो वास्तवमा यो प्रणालीका पक्षधर शक्तिले घर घरमा सिंहदरबार भनेर जे भन्थे, यो गएको 5 वर्षमा स्थानीय निकायको बेरुजु भ्रष्टाचारको रकम 46 अर्ब। अनि घर घरमा सिंहदरबार भनेको त घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार। अनि फेरि अर्को कुरा के हो भने काठमाडौँकै उदाहरण गर्दाखेरि रत्न राज्य स्कुलमा निर्वाचन बुथ छ, त्यहाँ मतदान गर्न जाने ठाउँ छ, अनि पानी ट्याङ्कीमा घर छ, त्यहाँ गएर भोट हाल्दैन। किन होला? काठमाडौँको जनताले यो बहुदलीय व्यवस्था नबुझ्या हो, गणतन्त्र नबुझ्या हो, राजनीति नबुझेको हो, यो नेता नीति नेतृत्व व्यक्तित्व नबुझेको हो, नजानेको हो। किन गएन? किन गएन भने पटक पटकको मैले त धेरैचोटि भने नेपाली जनताले 2/3 मत दिएर पठाएको तत्कालीन नेकपा अथवा पछि नेकपा बनेको सरकारले 2 चोटि प्रतिनिधि सभा विघटन गर्यो र साम्यवादीहरूको नेतृत्वमा संसदीय प्रजातन्त्रले 5 वर्ष कार्यकाल पनि पुरा गर्न सकेन। त्यसो हो भने भइगयो नि त, अब अर्को प्रजातन्त्रवादी हौँ भन्नेलाई मत दिउँ त भने प्रजातन्त्रवादी हौँ भनेको शेरबहादुर देउवा नेतृत्वको कुरा पनि आखिर टाउको काटी माग्ने र टाउको बेची माग्ने फेरि एकै ठाउँमा बस्दा रहेछन्। अनि परमादेशवाला सरकार बनाउँदाखेरि
र नेपाली जनताले मत दिएर पठाएको एउटा चिन्हमा मत दिएर पठाएको माधव नेपालजीहरूलाई त अध्यादेशले अर्कै पार्टी बनाउँदो रहेछ। यस कारणले गर्दाखेरि उनीहरूले त्यो शक्तिलाई पनि मत किन दिएनन् भने यो परमादेशको सरकार भयो, यो नेपाली जनताको सरकार होइन। यसैले गर्दा यो देशभरि महत्त्वपूर्ण नगरहरूमा महानगरमा मलाई लाग्छ राजनीतिक दलको गतिविधिलाई हेरेर नेपाली जनताले स्वतन्त्र नागरिकलाई मत दिए। र फेरि अर्को कुरा, म चुनौती र जिम्मेवारी दुईटैका साथ भन्न सक्छु, हाम्रो देशमा राज रह्यो, नीति रहेन। तपाईँ एकछिनलाई मान्नुहोस्, म संवैधानिक राज संस्था मान्छु र अहिले आफूलाई संवैधानिक राज संस्था पक्षधर भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। मैले देशमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षको खिलाफमा तपाईँको पार्टीमा गएर मैले खादामाला लगाएँ, टीका ग्रहण गरेँ र पार्टीको सदस्य शपथ ग्रहण गरेँ। अब म राजावादीलाई तपाईँ आएर गणतन्त्रवादीलाई भोट हाल भन्नुहुन्छ। अब राजावादीले गणतन्त्रवादीलाई भोट हाल्नुपर्ने, अनि हँसिया हथौडा भएको मान्छेले रुखलाई भोट हाल्नुपर्ने, अनि रुखले हँसिया हथौडालाई भोट हाल्नु भने किन भन्नुहोस् त? सिद्धान्त रह्यो, नीति रह्यो, र पार्टी पनि रहेन होइन, राजावादी नै रहेन, गणतन्त्रवादी पनि रहेन, केही पनि रहेन भनेको कहाँ कसले जित्ने कसरी कुरा मात्र रह्यो। यसैले मैले भने राज रह्यो, नीति रहेन। राज कसरी रह्यो? भ्रष्टहरूको राज। जसरी पनि जित्नुपर्छ भन्ने हो, राज गर्नुपर्छ, जित्नुपर्छ भन्ने कुरा चाहिँ रह्यो हैन त। अझै मेरो चाहिँ अझै अलिकति मैले इम्फेसिस दिएर भन्न खोजेको कुरा के भने, सत्तामा पुग्नुस्, भ्रष्ट हुनुस्, सत्तामा गरेको भ्रष्टाचारलाई फेरि भ्रष्ट हुनका लागि निर्वाचन। यो मामलामा चाहिँ चाहे तपाईँले मान्ने राजेन्द्र लिङदेनदेखि शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड सबै एउटै भयो हो। त्यो मामलामा चाहिँ मैले कुनै व्यक्ति मान्दिनँ, सैद्धान्तिक कुरा भनेको तपाईँले भनेको यो मामलामा काङ्ग्रेस पनि एउटै हो, राप्रपा पनि एउटै हो, माओवादी पनि एउटै हो, एमाले पनि एउटै हो भने भ्रष्टाचार गर्नु पर्यो भने आमाको रगत खान्छु भन्ने राजेन्द्र लिङदेनदेखि शेरबहादुर देउवालाई हेर्ने फरक चस्मा तपाईँको छैन अहिले। किनभनेदेखि अहिले म संवैधानिक राज संस्था मान्छु भन्ने मान्छेलाई तपाईँ गणतन्त्रवादीलाई भोट हाल भनेर आउनुहुन्छ, तपाईँ गणतन्त्रवादी, तपाईँ राजावादीलाई भोट हाल भनेर आउनुहुन्छ। शर्त के? राप्रपाले अर्को पार्टी गणतन्त्रवादी पार्टीसँग जे अलायन्स गर्यो केही ठाउँहरूमा त्यो गलत भएको छ। छापैमा भन्नुहोस् न, केपी ओली शर्माजीकै दमक भई त्यो त शेरबहादुर देउवा गणतन्त्रवादीले त्यो राज संस्थावादीलाई भोट हाले कि हालेन? शेरबहादुर देउवा नभन्नु न, प्रचण्ड भन्नु न, अझ बढी कम्फर्टेबल उदाहरण चाहिँ यो हुन्छ होला कि। ठिक छ, अहिले गठबन्धनको कुरा गर्दै गठबन्धनको कुरा, प्रचण्डले त त्यहाँ हलोमा भोट हाले नि तपाईकै ठाउँमा। प्रचण्डले हँसिया हथौडाले पनि हलोमा भोट हाल्यो, रुखले पनि हलोमा भोट हाल्यो। किन भन्दा केपी ओलीलाई हराउन लागि, केपी ओलीलाई आफ्नै नगरमा हराएर देखाइदिनु गरे नि त उहाँहरूले त। अब होइन, केपी ओली हार्ने कुरा एकछिन फेरि त्यसमा अहिले हामी कुरा गरौँला। सैद्धान्तिक रूपले हामीले के कुरा गऱ्यौँ भने, अब मुलुकमा गणतन्त्रवादी हुँ भनेर राजावादीलाई पनि भोट हाल्नुभयो तपाईँले, राजावादी हुँ भनेर गणतन्त्रवादीलाई पनि भोट हाल्नुभयो तपाईँले। भन्नुको अर्थ देशमा सिद्धान्त, आदर्श, राजनीति, यो संविधानको धारा 270, यो निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गर्दा म साम्यवादी राजनीति आदि इत्यादि जे भनेर दल दर्ता गरेका छु, नेपाली काङ्ग्रेसवालाले जे दल दर्ता गरेका छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले जे दल दर्ता गर्दा विधान त्यहाँ दर्ता छ। संविधानको धारा 270 को व्यवस्था के हो भने, कुनै पनि एउटै मात्रै राजनीतिक विचार दर्शनलाई मात्र प्राधान्यता दिने गरी बनाएको ऐन कानुन आदि इत्यादि रद्द हुन्छ र यो संविधान बमोजिम प्रतिकूल हुन्छ भनेपछि अब मलाई मेरो राजनीतिक आस्थाको आधारमा, मेरो दल दर्ता भएका आधारमा भोट हाल्न पाउँदैनस् भनेर राजनीतिक दलले जब जनतालाई उर्दी गर्छ, त्यतिखेर निर्वाचन आयोगले तिनीहरूलाई आचार संहिता किन लायो? जुनसुकै राजनीतिक दल होस्। यसै कारणले गर्दा तपाईसँगको मेरो व्यक्तिगत रिस, अब एकछिनलाई मान्नुहोस्,
अहिले केपी ओली भर्सेस अरू राजनीतिक दल र शक्तिहरू देखिए र केपी ओली भर्सेस अरू राजनीतिक दलहरूले जे काम कारबाही गरे होला त्यो राजनीतिक गठबन्धन त संविधानको धारा 270 को सिद्धान्तको त प्रतिकूल थियो नि। निर्वाचन आयोगले के हेर्यो? तर अहिले कुनै राजनीति दर्शन सिद्धान्त आदर्श रहेन, खाली सत्तामा जान र सत्तालाई लुछाचुँडी गर्न भन्दा बाहेक अर्को केही पनि बाँकी रहेन। यसैले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर हामीले जतिसुकै फलाके पनि यसले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सिद्धान्ततः सम्बोधन गरे। जस्तो यसपटकको निर्वाचनमा जुन रूपमा स्वतन्त्र उम्मेदवारहरूको उदय भइरहेको छ त्यो अलिकति गुणात्मक रूपमा पनि देखिन्छ हैन? काठमाडौँ नै यसपटक स्वतन्त्र उम्मेदवारले विजय हासिल गरे, धरानमा त्यो भयो, यता धनगढीमा पनि त्यही भयो, जनकपुरमा पनि त्यही भयो। भनेको यसले के सङ्केत गर्यो? त्यसो भए तपाईँले भने जस्तै अरू सबै एउटै रहेछन् भने बरु यिनीहरूको प्रतिपक्ष चाहिँ स्वतन्त्रहरू जस्तो देखा परे अहिले, त्यसो भए हो? अब यसो भन्न पनि मिल्दैन। अहिले यो संविधान र कानुन अन्तर्गत यी स्वतन्त्र उम्मेदवारहरू निर्वाचित भएर आए। अब काठमाडौँमा अहिले बालेन शाह चुनाव जित्नुभयो अनि नेकपा एमालेबाट सुनिता डङ्गोलजी पनि जित्नुभयो। हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 ले स्थानीय निकायको निर्वाचनमा निर्वाचित भएर आएको प्रतिनिधिलाई पनि पार्टीको व्हिप लाग्छ। बालेन शाहजी मेयर हुनुभयो, अरू त सबै राजनीतिक दलका मान्छे आउँछन् त्यहाँ, अनि अरू सबै राजनीतिक दलका मान्छे आउँछन् र बालेन शाहजीले जे उहाँको निर्वाचन घोषणा पत्र लेख्नुभयो होला त्यो निर्वाचन घोषणा पत्र बमोजिम उहाँलाई त्यो पास गरिदिने त्यो संसद खोइ। किनभने 32 वटा वडा छन्, 32 वडामा एउटामा 5 वटाको दरले 160 जना, मेयर र उपमेयर गरेर 162 जना, मेयर एक्लै हुनुहुन्छ, अरू 161 जना सबै राजनीतिक दलका छन्। अब उहाँले ल्याउनु भएको कुनै बजेट योजना त्यहाँ पारित हुने कि नहुने के होला? यसै कारणले गर्दा अब एकछिनलाई मानुस् सुनिता डङ्गोलजीले निर्वाचन जित्नु भएको छ र अमुक ठाउँको लागि कुनै बजेट चाहिँ प्रमुखले, महानगर प्रमुख मेयरले लिएर आउनुभयो भने त्यसमा हाम्रो पार्टीको समर्थन छैन भनेर यदि सुनिताजीलाई पार्टीले व्हिप जारी गर्यो भने उहाँले के गर्नु होला? नाइ भन्न त पाइँदैन। यसैले तपाईँले स्वतन्त्रलाई मत चाहिँ दिनुभयो, तर स्वतन्त्रलाई काम गर्ने त्यो संविधान र कानुनको बाटो छ, गर्न सक्लान्? यो एउटा अहम, त्यो त उहाँको पनि एउटा व्यवस्थापकीय कौशलताको परीक्षण पनि होला हैन? उहाँले भन्नुभएको छ यो कुरा जानी बुझिकन नै म स्वतन्त्र उम्मेदवारी दिएको हो, दलबाट आएको मान्छेको सहयोग मलाई चाहिन्छ, उहाँले गर्नुहुन्छ। किन सबैजनाको उद्देश्य विकास हो, महानगरको समृद्धि हो भनेदेखि मैले ल्याएको कुरामा उहाँहरूले असहयोग गरेर या उहाँहरूले नै ल्याएको राम्रो प्रस्तावमा पनि मैले असहयोग गर्नुपर्छ भन्ने के छ र? सबैजना मिलेर सबैको साझा उद्देश्य त काठमाडौँलाई राम्रो बनाउने हो नि। यो मामलामा त सबै एक हुन्छौँ नि भन्ने तर्क चाहिँ बालेनजीको छ क्या। हामी भैँसी चराउन जान्छौँ अनि बाख्रा चराका कुरा गर्छौँ कि यो अर्थै हुँदैन। तपाईँले यो प्रणालीले यसरी काम गर्न दिँदैन, त्यसकारणले गर्दा यो पद्धतिलाई परिवर्तन गर्नुपर्छ भन्नुपर्छ र स्थानीय निकायमा दलीय अनुशासन लाग्ने पद्धतिलाई यो चाहिँ डेभलपमेन्टल अथोरिटी हो, स्थानीय निकाय चाहिँ स्थानीय विकासका लागि हो, त्यसकारणले दलगत आधारमा निर्वाचन हुनु हुँदैन पो भन्नुपर्छ। म जुन दलको शपथ ग्रहण गरेर आएको छु अब मलाई फेरि त्यो दलको शपथ ग्रहण गरेबाट तपाईँले फेरि विमुख गर्नुहुन्छ त मलाई? कि यो राज्य प्रणाली परिवर्तन गर्नु? स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई पनि दलको हिप लाग्छ हैन? त्यसकारणले अब जस्तो जहाँ स्वतन्त्रले जितेका छन् उनीहरू त सिङ्गल जितेका छन्, अरू उपमेयरदेखि बाँकी प्रतिनिधिहरू कार्यपालिका जे छ त्यहाँ सबै दलका प्रतिनिधिहरू छन् र यदि दलले असहयोग गर्न खोज्यो भने फेरि पनि स्वतन्त्रले जित्दैमा धेरै ठुलो आशा गर्न सकिँदैन। त्यो एउटा कानुनी जटिलता, संवैधानिक जटिलता पनि यहाँनिर छ हैन? यसले एउटा लक्षण चाहिँ के देखायो भने स्वतन्त्रहरूले जुन प्रकार जे कुरा लेख्नु भएको होला, तर स्वतन्त्रहरूले लेख्नु भएको
घोषणापत्र र राजनीतिक दलले लेखेको घोषणापत्रमा निर्माण र विकासका कुरा त उस्तै उस्तै छन्। तथापि अहिले जुन राजनीतिक दलगत प्रतिस्पर्धाको कुरा छ स्थानीय निकायमा, त्यो मेरो दलबाट निर्वाचित भएर आएको व्यक्तिलाई जब हुइप लाग्ने कानुनी बन्दोबस्त छ भने स्वतन्त्र जितेर आएको मान्छेले चाहेर काम कारबाही हुन सक्दैन भन्ने मेरो एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि अहिले एकछिनलाई मान्नुहोस्, मेयरले एउटा कुनै योजना ल्याउनु भयो, सबै योजना त एकै ठाउँ लागू हुँदैन। अनि मैले ल्याएको योजना जो चाहिँ काङ्ग्रेस बहुल क्षेत्र रहेछ, एउटा कुनै बाटो अथवा केही गर्ने कुरा भन्दाखेरि काङ्ग्रेस बहुल क्षेत्रको योजना मेयरले लिएर आयो भने अब एमालेबाट निर्वाचन जितेर आएका वडा सदस्य उनीहरूले त के भन्छन् भने होइन यो त काङ्ग्रेसी बहुल क्षेत्रको लागि त्यसको लागि लिएर आयो, हाम्रो पार्टमा खोइ भने। अब अर्को समाजवादीवाला कुरा त्यही होला। यसै कारणले गर्दा स्थानीय निकायलाई हामीले राजनीतिक दलको नियन्त्रणबाट जबसम्म बाहिर राख्न सक्दैनौँ, स्वतन्त्रले निर्वाचन जित्ने बित्तिकै यसले सम्पूर्ण कुरालाई लिएर आउँछ हाँक्छ भन्ने कुरा भएन। एक र अर्को कुरा, अघि हामीले कुरा गऱ्यौँ जुन गठबन्धनवाला कुरा हामीले जे गऱ्यौँ, गठबन्धनवाला कुराले गर्दाखेरि मुलुकमा राजनीतिक नीति सिद्धान्त निष्ठा पात्र प्रवृत्ति प्रचलन सम्पूर्ण पराजित भयो। यसै कारणले गर्दाखेरि स्थानीय निकायको निर्वाचनले अर्को लक्षण के गर्यो भने अब तपाईले संसदीय चुनाव लड्नु छ, अब तपाईले प्रदेशको निर्वाचन लड्नु छ भनेदेखि यो प्रदेश र यो संसदको निर्वाचन लड्नका लागि अहिले नेपाली जनताले निर्वाचनमा विराटनगर उपमहानगरपालिकाको कुरा गर्दा त त्यहाँ उपमेयर जित्ने मान्छेले 20,000 चान्चुन कति मत लिएर 19,000 चान्चुन कति मत लिएर जित्नुभयो, अनि 20,000 त मत बदरै भयो भनेपछि अब यसले बहुसंख्यक नेपाली जनताको हितलाई प्रतिनिधित्व गर्छन् त यिनीहरूले। यसै कारणले यो फर्स्ट पास द पोस्ट सिस्टम मात्रै हो, यो नेपाली जनतालाई प्राविधिक रूपले नेतृत्व गर्ने अल्पमतको चयन हो। यो बहुमत त फेरि बाहिर छ। बालेनजीले 60,000 पाउनु होला, अनि म 40,000 पाएर हारेको छु, ऊ 30,000 पाएर हारेको छ, ऊ 8,000 पाएर हारेको छ, ऊ 12,000 पाएर हारेको छ भनेपछि त अल्पमतले नि फेरि पनि गर्ने त भयो। यसकारणले गर्दाखेरि यो प्रणाली हाम्रो जे छ, यो प्रणाली अन्तर्गत अहिले स्वतन्त्र निर्वाचित भएर आएका व्यक्तित्वलाई पनि काम गर्नको लागि चाहिँ त्यस प्रकारको सहुलियत सुविधा छैन। एक, अब गठबन्धनले गर्यो भने त त्यहाँ त राजनीतिक दल आए नि भनेर तपाईले भन्नु होला। अब राजनीतिक दल आउँदाखेरि एकछिनलाई मान्नुहोस्, म गठबन्धनबाट मेयर जितेँ, काङ्ग्रेस एमाले काङ्ग्रेस माओवादी आदि इत्यादि जे भएर जितेँ भने म मेयरलाई एउटा केही काम गर्न तपाईँ आउनुभयो र होइन यो अलि गर्न सकिँदैन, तलमाथिको कुरा छ अलि मिल्दैन भनेर तपाईँले भन्नुभयो भने होइन म बरु यसो 2-4 हजार तलमाथि केही गरौँला, मेरो काम त गर्दैउ न भनेर मेयरले त्यो काम गर्न खोज्यो भने त्यो काङ्ग्रेस मेयर भएको थियो, काङ्ग्रेसलाई घुस दिन आएछ, म माओवादीलाई त दिन आएन, अनि म समाजवादीलाई त दिन आएन भने एक ठाउँ घुस खुवाएर चल्ने कुरा अब फेरि 3 ठाउँ खुवाउनु पर्ने भयो। यसै कारणले गर्दाखेरि गठबन्धनवाला प्रवृत्तिले झन् हाम्रो नेपाली जनताको राजनीतिक चेतनाको स्तरलाई निषेध गर्ने काम आफ्नो ठाउँमा गरेकै छ। तर के हो भने यो राज गर्ने आशय मात्रै भयो, नीति। त्यही त जसरी उनीहरू हामी जित्यौँ यति सङ्ख्या उति सङ्ख्या भनेर अलि खुसी भइरहेछन्, भोलि काम गर्नलाई त्यति नै गाह्रो छ। यसरी काम गर्नलाई गठबन्धन तपाईँको गठबन्धनले जित्दा पनि मेयर काङ्ग्रेसले जित्यो, उपमेयर माओवादीले जित्यो, अथवा त्यसले हारेर अर्कोले जितेको होला। जस्तो एउटै पार्टीले जित्दाखेरि त मेयर उपमेयर अरू जे आउँथे नि, त्यो त भएन नि। यसपल्ट त पुरै गोलमाल खालको छ रिजल्ट, होइन? यसले गाह्रो पर्छ नि त भोलि परिणाम दिन। अब एकछिनलाई अहिले प्रत्यक्ष गाह्रो पर्ने कुरा हेरौँ। धेरै ठाउँमा केटी मान्छेहरू जित्नु भएको छ, अथवा मेयर उपमेयर एकछिनलाई मान्नुहोस् 10-11 ठाउँमा केटी मान्छेहरू मेयर जित्नु भएको छ। अहिले 8 वर्ष अगाडिको एउटा बलात्कारको घटनामा हदम्याद लाग्नु हुँदैन भन्ने कुरा आइरहेको छ। अब त्यो विषयमा प्रश्न उठ्दाखेरि
एक थरी महिलाहरूले अस्ति चैत 26 गते प्रेस सम्मेलन मार्फत के भन्नुभयो भने माओवादी जनयुद्ध कालमा हामी बलात्कृत भयौँ र त्यो कारबाही आदि इत्यादि भएन भनेपछि बलात्कार गर्ने शक्ति नै अहिले गठबन्धनको एउटा निर्णायक तत्त्व भएर बसिराखेको छ। अब तपाईले यो ऐनमा रहेको बलात्कारको विषयमा रहेको ऐनको हदम्यादको विषयलाई हटाउनुहुन्छ कि त्यसलाई कायम राख्नुहुन्छ? अब हटाउने भनेर हाम्रो महिला मेयरहरूले आदि इत्यादिले उहाँहरूले अभियान गर्नुभयो, अब आफ्नो पार्टीमा जे गतिविधि गर्नुभयो भने अब इक्वल प्रोटेक्सन अफ ल एकछिनलाई मान्नुहोस्, मैले बिहा गरेको 40 वर्ष भयो भनेपछि मैले बिहा गर्नुभन्दा अगाडि मेरो श्रीमती त कुमारी थिइन् अनि अहिले अब मेरो हदम्याद हट्यो भने मेरो श्रीमतीले मेरो विरुद्ध उजुर गर्छिन्। के भन्छन् भने मलाई बिहा गर्नुभन्दा अगाडि मलाई विष्णु भट्टराईजीले चाहिँ यौन सम्पर्क गर्नुभएको थियो, बलात्कृत गर्नुभएको थियो। अब अहिले हदम्याद नलाग्ने भयो, बिहा गरेपछिको कुरा होइन, त्यो अघिकोमा चाहिँ कारजवाही गरी पाऊँ भनेर 40 वर्ष अगाडिको मुद्दा आयो। के गर्नुहुन्छ? र यस्ता खालका गतिविधिहरूमा यी स्वतन्त्र जितुन् यी परतन्त्र जितुन्, यिनीहरूले अथवा राज्यको सुशासनको लागि त स्थानीय निकाय त सुशासन आदि इत्यादि गर्ने घर घरमा सिंहदरबार गर्ने निकाय हो भने यस्ता खालका गतिविधिहरूमा अब त्यो गठबन्धनले के गर्ला अथवा यो स्वतन्त्रले के गर्ला? बालेन शाह उहाँ आफू कलाकर्मी हुनुहुँदो रहेछ भनेदेखि अहिले होइन संसारमा जहाँ पनि नाइट क्लबहरू चल्या छन्, कानुन बमोजिम तिनीहरूको दर्ता दाखिल छ। त्यो नाइट क्लब नै किन हुन्छ? त्यो डे क्लब किन नभएको? नाइट हुन्छ त्यो। अनि त्यो नाइट क्लबमा के केटा मात्रै हुन्छ कि केटी पनि हुन्छ? अनि तपाईलाई मन परुन्जेल त्यो मनोरञ्जन हुन्छ, तपाईलाई मन नपर्ने बित्तिकै त्यो बलात्कार र अपराध हुन्छ भन्ने खालको धारणामा अब यी सबै स्थानीय निकायहरू गयो भने के हुन्छ? संसदको सामाजिक समितिले त त्यो कुरामा पास गरेका र अनि जजले पास गर्नुभयो र यो समानुपातिकीहरू आउने कुरा हुँदाखेरि त होइन बोयफ्रेन्ड र गर्लफ्रेन्डलाई पो ल्याउने गर्छन् भनेर आम रूपमा त चलन भएको छ नि, उहाँहरू आफैको पनि के होला? यो परिस्थितिमा अहिले स्थानीय निकायको निर्वाचन र यो राजनीतिक साँच्ची भन्ने हो भने कागजमा तपाईले संविधान लेखेर स्थिरता जे गर्नुहोस्, तर व्यवहारमा यति राजनीतिक अस्थिरता भएको यो ठाउँमा अब तपाईले चाहे स्वतन्त्र जित्नुहोस् चाहे गठबन्धन जित्नुहोस्, यसलाई अगाडि लिएर जान यही संवैधानिक व्यवस्था अन्तर्गत चाहिँ तपाईले अब संविधानको पनि विषयलाई राखेर यो खालको जटिलताहरू आउन सक्छ भनेर भोलिको बाटो देखाउनु भयो। खालि हामीले एउटा यसको एउटा भावार्थमा हेर्दाखेरि सबै जनताले त भोलि यसले काम गर्न सक्ला कि नसक्ला भनेर हेरेर पनि मत दिनु भएन हैन। जुन खालको एउटा स्वतन्त्र प्रतिको उभार देखियो नि, त्यो चाहिँ के को प्रतीकका रूपमा तपाईले यसलाई कसरी विश्लेषण गर्नु? भोलि काम गर्न सक्ला नसक्ला अप्ठ्यारो के होला त्यो भोलि फेरि हामी विश्लेषण गरौँला, तर जसरी जनताले जनअनुमोदित गराए नि त्यो चाहिँ किन होला? तर यसमा 2-3 वटा कुराहरू छन्। पहिलो कुरा त तपाईँ एउटा कुनै सेन्टिमेन्टको भरमा लाग्नुभयो, अब कोही कलाकार भएर लाग्नुभयो र कोही, तर राजनीतिक रूपले राजनीति बुझेर जानेर थाहा पाएर यसरी राज्य सत्ता सञ्चालनको हिसाबमा अगाडि जान सकिन्छ अथवा यो स्थानीय निकाय लिएर जान सकिन्छ भन्ने क्षमता योग्यताका लागि मैले तपाईलाई अघि निवेदन गरेँ, काठमाडौँमा 52% मात्रै मत खस्यो। काठमाडौँका जनतालाई निर्वाचन थाहा भएन, मतदान भन्ने कुरा थाहा हुँदैन, जनप्रतिनिधि रोज्नुपर्छ भन्ने थाहा भएन र अहिले जुन प्रकारको एक प्रकारको युवा जमात ले जसरी बालेन शाहजी अथवा जे साथीहरूलाई मतदान गर्यो होला, 62-63 मा दिल्लीमा भएको 12 बुँदे समझदारीमा त त्यतिखेर नेपालका युवाहरू त दिल्ली सही गर्न त गएका थिएनन्। 12 बुँदे समझदारी भएपछि अब राजतन्त्र मुर्दाबाद, ज्ञानेन्द्र मुर्दाबाद जे भनेर ढुङ्गा हान्ने होला। ती ढुङ्गा हान्ने भाइहरू त अहिले त अब सबै लोग्ने स्वास्नी छोराछोरी घर परिवार चलाएर बस्ने भए। अब अहिले उनीहरूलाई चाहिँ
यो राज्य प्रणालीसँग वितृष्णा भयो, योभन्दा त बरु राज संस्थै ठिक छ कि के हो, होइन यो त संवैधानिक राज संस्था हुँदाखेरि ठिक थियो भन्न थालेका छन्। अब ती बुढाबुढी भए, अब अहिले बालनजीहरूलाई भोट हाल्ने चाहिँ 62-63मा ढुङ्गा हानेर वाह गुड छ यार, राम्रो हाम्रो कलाकार गतिविधि आदि इत्यादि हो भनेर एउटा मासले त्यसलाई भोट हाल्यो। अब सुनिता डङ्गोलजी एउटा सेलिब्रिटी हुनुहुन्छ, उहाँको पनि राजनीतिको अनुभव त छैन, उहाँहरूले पनि राजनीति चलाउनु भएको त होइन। र फेरि अर्को कुरा के भने फेरि प्रश्न उठ्छ, अरू पनि आम सञ्चारको साथीहरूले सोध्नुहुन्थ्यो, यो नानी मैयाहरू पनि त निर्वाचन जित्या छन् नि, अथवा यो अहिले समानुपातिक सातिकमा जो जसका आफ्ना आफ्ना मान्छेहरू आएका छन्, अस्ति त्यो गजेन्द्र हमाल समालवाला के कुराहरू पनि आइरहेका छन्। तर तपाईँ पार्लियामेन्टमा एउटा सदस्य हुनुले तपाईँ स्वतन्त्र हुनुहोस् निर्दलीय हुनुहोस् फरक पर्दैन, तर तपाईँ महानगरमा नगरपालिकामा उपमहानगरपालिकामा तपाईँ मेयर भनेको त तपाईँ त्यो ठाउँको लागि प्रधानमन्त्री बराबरको हो। अब एकैछिनलाई मान्नुहोस्, मैले अस्ति पनि भने अहिले यो एमसीसी पारित भइसकेपछि यति धेरै यो अमेरिकीहरूको आवागमन नेपालमा चलिराखेका छ र चीनसँगको असन्तुष्टिका वाला कुरा जे चलिराखेका छन्, अब उजराजिया आएर यहाँका तिब्बती शरणार्थीहरूलाई भेटेका कुरा जे चलिराखेका छन्, अब काठमाडौँ मुलुकको सङ्घीय सरकारको राजधानी हो। त्यो सङ्घीय सरकारको राजधानीमा त यी सबै राजनीतिक गतिविधिले त असर गर्छ, गरिराखेका हुन्छ भने अब बालेन शाहजी सुनिता डङ्गोलजीहरूको यसबारेमा के धारणा होला, के गर्न सक्नु होला? र नेपाल सरकारले यो अहिलेको सङ्कटको अवस्थामा अथवा रुस युक्रेन युद्धको सङ्कटमा अस्ति रुसलाई संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट हटाउने कुरामा 98 मत दिएर मानवाधिकार परिषदबाट रुसलाई हटाउन चाहिँ हटाइयो र त्यसमा नेपाल तटस्थ बस्यो। चीनले प्रस्तावको विरुद्धमा मत दियो। रुसको प्रतिक्रिया के थियो भने यो प्रस्तावको बारेमा तटस्थ बस्ने र पक्षमा मत हाल्नेलाई हामी शत्रुतापूर्ण व्यवहार गर्छौँ भनेपछि त नेपालको व्यवहार त रुसको लागि शत्रुतापूर्ण व्यवहार भयो र चीनले रुसको पक्षमा मतदान गर्यो भनेपछि चीनसँग पनि हाम्रो शत्रुतापूर्ण भयो नि त्यो परिभाषाले। यसकारणले अब यो गतिविधिमा त चिनीहरूलाई पनि हामीले आफ्नो विश्वासमा राखेर काम कारबाही गर्नुपर्छ र तिब्बती शरणार्थीहरूलाई भेट्नका लागि चाहिँ टोल टोलमा उजराजियाहरू आउन थाले। अब बालेन शाहजीले यसमा के गर्नु होला, यसमा सुनिता डङ्गोलजीले के गर्नु होला? यसै कारणले गर्दा र फेरि पनि मैले भने यो बहुमतको प्रणाली होइन, यो अल्पमतले बहुमतलाई शासन गर्ने प्रणाली, खसेको मतको बढी मत पाउनेले गर्ने शासन प्रणाली। तपाईले 51% मतदाताहरूलाई प्रतिनिधित्व पनि गर्नुहुन्न। त्यति हुँदाहुँदै पनि अहिले कुन कारणले चाहिँ यो आयो होला त भन्दा यो सबै कुराको व्याख्या र विश्लेषण गर्ने त्यो युवा जमात थिएन। त्यो जमातले भोट हाल्यो अनि त्यहाँबाट जो जमात थियो, मैले धेरैचोटि निवेदन गरेँ कि काठमाडौँको मान्छे मतदान गर्न गए र जति मत विराटनगरलाई उदाहरण दियो, फेरि अर्को कन्सस एरिया 19,000ले चुनाव जित्यो, 20,000 मत बदर भयो भने यो प्रणालीको बारेमा विचार गर्नुपर्ने। धरानमा हर्क साङपाङले पनि त्यसै गरी जिते त। उनी त तपाईँले भने जस्तै एमसीसी मुर्दाबाद, राष्ट्रघाती एमसीसी खारेज गर भनेर नारा लाउँदै पनि निर्वाचन जिते नि। उमेरले पनि त्यस्तो होइन, कुनै सेलिब्रिटी पनि होइन, भोट हाल्ने चुनावी प्रचारमा पनि कोही पनि हिँड्दैन थियो, एक्लै भाषण गरिरहेको थिए, सुरु गरेर भोट हाल्दैछन्। फेरि चिज के हो यो हर्क साङपाङको विषय के हो? फेरि होइन, अब हरेकको कुरालाई स्पेसिफाई गर्नुभन्दा पनि सैद्धान्तिक कुरा राख्यो भने होइन, त्यहाँ त अलिकति स्पेसिफिक तरिकाले बोल्नुपर्ने स्थिति छ क्या धरानको केसमा चाहिँ। एकैछिन, अब अहिले हर्क साम्पाङले एमसीसी मुर्दाबाद भन्नुभयो। अस्ति ज्ञानेन्द्र बहादुर कार्कीजी सुनसरी जाँदाखेरि पनि त्यो एमसीसी वाला भनेर उहाँलाई खेद्नुभयो। तर एमसीसी पास गर्ने बेलामा एमसीसी को विरुद्धमा जति युवाहरू काठमाडौँमा उठेका थिए होला, तिनीहरूले काठमाडौँमा कसलाई भोट हाल्नु? बालेन शाहजीको त आएन। अब तपाईले हर्क साम्पाङको कुरा गर्नुहुन्छ। धरान भनेको
मैले जहाँसम्म बुझेको छु गोर्खा ब्रिटिस आर्मीमा अथवा भारतीय गोर्खा सैनिकमा भर्ना हुन जाने, भर्ती हुने, कुनै के गर्ने सारा उसहरूको आबादी भएको ठाउँ हो त्यो। र जसले हाम्रो देशका नेपाली युवाहरूले बेलायत जस्तो ठाउँमा गएर अथवा भारत जस्तो ठाउँमा गएर उनीहरूको सम्प्रभुता बचाउनका लागि युद्ध गरिराखेका छन्, तिनैको देशमा आएर जयसिंह धामी जस्तालाई एसएसबीले तुइन चुडाएर मारिराखेका छ। यसै कारणले हामीले अर्काको सम्प्रभुता बचाउन लागे युद्ध गरिराखेका मान्छेहरू हामी हाम्रै देशको लागि केही काम गरौँ भनेर हर्क साम्पाङले भन्नुभयो होला। तर हर्क साम्पाङले त्यो भन्दा भन्दै यहाँ त तिब्बती शरणार्थीसँग उजराजियाहरू त फेरि आनन्द भेटघाट गरिराख्नु भएको थियो नि, त्यसलाई हर्क साम्पाङले के गर्न सक्नु होला भन्नुभयो। होइन, सबै कुराहरू एउटा मेयरले के गर्ला कसो गर्ला भन्दा पनि त्यो त एउटा समग्र राज्यले हेर्ने, प्रधानमन्त्रीको तहबाट, सरकारी तहबाट गर्ने कुरा हो नि। मैले खालि एउटा बिम्बको रूपमा भनेको कि एउटा मान्छे, एउटा भुइँ मान्छे सडकमा कराउँदै खासै त्यस्तो ठुलो तडक भडक नगरी, खर्च नगरी सामान्य ढङ्गले पनि निर्वाचन जित्न सक्दो रहेछ नि। यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँ अलिक बढी गहिराइमा जानुभयो, सबै चिजहरू हर्कहरूले नै गर्नुपर्ने, बालनले गर्नुपर्ने अथवा के हो उनीहरूको भनेर तपाईँ चाहिँ गइरहनु भएको छ नि। यसलाई सरसर्ती एउटा सन्देशको तहमा चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? सन्देशको तहमा हामीले सुरुमा कुरा गरिसक्यौँ। यो राज्य प्रणालीका प्रणेता, स्रष्टा, भक्ता, बोक्ता, 12 बुँदेका जे हुन् भन्ने हुन्, तिनीहरूमा नेपाली जनताले क्रमशः पत्यार गरेनन् भन्ने कुरा हामीले सुरुमा भनिसक्यौँ। अब त्यही कुरा सधैँभरि भनिराख्नुको केही अर्थ भएन र त्यो अर्थ हक र साम्पाङको हकमा पनि लाग्छ। त्यो हाम्रो के गोपाल हमालकी के कैलालीमा चुनाव जित्नुभयो, उहाँको हकमा पनि लागु हुन्छ। तर प्रश्न के हो भने अन्ततोगत्वा नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनताले सम्प्रभु सत्ताको प्रयोग गर्दाखेरि यी सबै कुराहरूमा ध्यान दिएनन् भने, खास गरेर अझै अघि मैले भनिसकेँ 62-63मा जे सम्झौता गरे होला, ढुङ्गा हान्ने भाइहरूलाई केही पनि थाहा थिएन भनेर। त्यसै गरेर अहिले युवा जमातले वर्तमान राजनीतिका प्रेरक हौँ भन्ने, हामी चाहिँ यो परिवर्तनका संवाहक हौँ भन्नेहरूलाई किन मत हालेनन् भने उनीहरूको पर्फर्मेन्स कुनै पनि कुराले पोजिटिभ देखिएन। तर के भने अहिले तिमीले उसको पर्फर्मेन्स पोजिटिभ देखेनौ र मलाई भोट त दियौ, तर मलाई भोट दिनु नै सम्पूर्ण होइन, यति सबै चुनौती छन् भन्ने अर्थमा लिनु। हजुर, ओके। अब जस्तो अबको राजनीतिक रूपमा हेर्दाखेरि त्यो स्वतन्त्रहरूको भोलिका जटिलताका विषयमा पनि तपाईँले भन्नुभयो। अहिले चाहिँ अब एमाले हराइयो भनेर खास गरी काङ्ग्रेस माओवादीहरू अलिक बढी एक्साइटेड छन्। फेरि एमाले कहाँ हामी हार्ने, तिमीहरू जम्मै मिलेर सङ्ख्यामा हार्ने होला, तर जनमत त हेर न तेरोभन्दा मेरै यति बढी छ भनेर फेरि उसले तुष्टि मनाइरहेछ, खुसी मनाइरहेछ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? एमाले हारेको छ यो निर्वाचनमा होइन? अब मैले त्यसैले अफ द रेकर्ड धेरै मान्छेहरूसँग कुरा गर्दा मैले भनेको छु, यो दुई पटक प्रतिनिधि सभाको विघटन गर्ने जे काम कारबाही नेकपा एमालेको नेतृत्वमा रहेको दलले गर्यो, सरकारले गर्यो, त्यसको वाञ्छनीयता, औचित्य स्थापित गर्न सक्नुपर्छ। होइन भनेदेखि यसले सकारात्मक नतिजा एमालेको लागि ल्याउँदैन भनेर मैले भने हो। र अहिले जुन सरकार अथवा जो हामी जित्यौँ भनिराख्नु भएको छ त्यो त परमादेशकै सरकार हो नि, नेपाली जनताको सरकार त होइन। परमादेश ठिक थियो भन्ने त पुष्टि हो नि अहिले, होइन? फेरि जनताले अनुमोदित गर्यो नि त परमादेश जारी गर्ने। अलि हतार भयो पक्नु। यो परमादेश ठिक थियो भन्ने कुरालाई अनुमोदन गरेको भन्ने हो भनेदेखि यी सबैजना 5 दलीय गठबन्धन खास गरेर उहाँहरू एक्लै निर्वाचनमा किन जान सक्नु भएन? यसै कारणले गर्दाखेरि उहाँहरूलाई जहिले पनि एक्लै निर्वाचनमा लड्न सक्ने क्षमता राख्ने प्रतिपक्षी पार्टी भनेको नेकपा एमाले हो। त्यसकारण त्यो प्रतिपक्षीलाई हराउनका लागि जतिसुकै अस्वस्थ गठबन्धन गर्नु परे पनि, सिद्धान्तको सौदा गर्नु परे पनि
त्यो सिद्धान्तको सौदा गरेर भए पनि निर्वाचनमा गठबन्धनमा जाने भन्या न हो। कांग्रेस माओवादीले चुनाव जितेका हुन् कि होइनन्? एकैछिन कांग्रेस एमाले माओवादी तपाईँ अब हामी उसकै कुरा गरौँ न। तपाईँ रेणुजी हँसिया हथौडामा चुनाव जित्नुभयो, म अर्को चाहिँ रुखमा चुनाव जितेँ। अब तपाईँले पाएको मत र मैले पाएको मत त्यो कांग्रेसको मत हो कि माओवादीको मत हो? त्यो गठबन्धनको मत हो। अब गठबन्धनको पार्टी छैन। यसै कारणले गर्दाखेरि तपाईँको यो कायरतापूर्ण हमारे सेना बहादुरी के साथ पीछे हट रहे हैं, जीत अंत में हमारा ही होगा भन्थ्यो अरे के एउटाले। त्यसैले गर्दाखेरि तपाईँहरूले जुन राजनीतिक सिद्धान्तको सौदाबाजी गरेर गठबन्धन जे गर्नुभयो त्यो सौदाबाजीको कारणले गर्दाखेरि अहिले तपाईँले राजनीतिक सिद्धान्तको सौदाबाजी तपाईँले भन्दा अलिक कम गर्नुभएको अर्को दल कमजोर देखिएको मात्रै हो। आखिर गर्नका लागि राजनीतिक सिद्धान्तको सौदाबाजी हामीले जित्यौँ यसो गरौँ यहाँ गरौँ भन्ने कुनै औचित्य छैन त्यसो भए, होइन? केही अर्थ औचित्य यसकारणले पनि छैन। फेरि पनि मैले भन्दैछु 1,77,00,000 मतदाता, निर्वाचन आयोगको कथन अनुसार 64% मत खस्यो। मिनिमम मत बदर भयो भने पनि 10% मत बदर भयो भनेपछि 1,77,00,000 मा 1,60,00,000 अथवा 1,55,00,000ले मतदाता होला। त 1,55,00,000 मतदातामा अब तपाईँ जित्नेले पाएको मत कति? तपाईँ 20,000ले जित्नु भएको छ, तपाईँ 30,000ले जित्नु भएको छ। अझ तल तलका धेरै ठाउँमा त अब जनकपुर जस्तो ठाउँ भन्नुहोस् न, त्यहाँ पनि स्वतन्त्र उम्मेदवार चुनाव जितेको छ भने यसले गर्दा त्यहाँको स्वतन्त्र चाहिँ फेरि पार्टीले टिकट नदिएर भएको स्वतन्त्र है। अब यी सबै त्यो बालेन र यो हाम्रो धरानको कुरालाई छोड्ने होइन, अरू त सबै तिनै कुरा हो। अब त्यो कैलालीको पनि त्यही रहेछ होइन, पार्टीले नदिएका। यसै कारणले गर्दाखेरि यसले आम नेपाली जनतालाई बहुमतको आधारमा प्रतिनिधित्व गर्ने कुरा चाहिँ होइन, तर अल्पमतले फर्स्ट पास्ट द पोस्ट सिस्टम तपाईँले भन्दा मैले 2 भोट बढी पाए पनि मैले जित्ने कारणले गर्दा नेतृत्वमा पुग्ने वैधानिकता चाहिँ 2 भोट भयो नि बढी पाएको छ, त्यो पनि एउटा मात्र पार्टीको होइन कि 5वटा मिसाएर भनेपछि उनीहरूले म जित्यौँ यहाँ गऱ्यौँ तँलाई हराइयो भन्ने कुरा आफैमा काठमाडौँमा हेर्नुहोस् न, केशव स्थापितले पाउने मत र सुनिता डङ्गोलले पाउने मतको मतान्तर हेर्नुहोस् त, यो राजनीतिक निर्णय हो होइन नि? यसकारणले गर्दाखेरि म जितेँ त जितेँ भनेर जे तपाईँ उन्माद पाल्दै हुनुहुन्छ र अहिले स्वतन्त्रहरूले तपाईँहरूको भन्दा जुन शालीन रूपले जितेर आए, तपाईँको आफ्नो प्रणाली पद्धति र पात्रहरूमा परिवर्तन र सुधार गर्नु भएन भने सुधार गर्नुपर्छ भन्ने तपाईँहरूलाई पोजिटिभ सन्देश हो। गर्नु भएन भने आउने निर्वाचनमा तपाईँहरूको योभन्दा अर्को बुरी हाल। जस्तै एउटा कुरा चाहिँ एमाले अहिले पनि के दाबी गर्दैछ भने हामी टेक्निकल्ली निर्वाचन हारेका हौँ तर जनमतको आधारमा हामी अहिले पनि पहिलो हौँ भन्ने जे डाटा उसले प्रस्तुत गरिरहेछ, यो चाहिँ ठिक छ? त्यसो होइन, अब टेक्निकल्ली अब उयो बच्चालाई पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिँदैन भने जस्तो कुरा हो कि यो। त्यो मिल्दैन। निर्वाचन टेक्निकल्ली नै हो नि। अब तपाईँको मान्छे थियो भने उसले भोट हाल्दैन, भोट चाहिँ तपाईँलाई दिँदैन, मान्छे चाहिँ तपाईँकै छ अरे त के अर्थ? जनमत चाहिँ हाम्रो धेरै छ, चुनाव उनीहरूले बढी जिते भन्ने कुरा केही अर्थ छैन, त्यो राम्रो छैन होइन? यस्तो कुराको केही अर्थ छैन। र होइन जनमत हाम्रो बढी छ, चुनाव तपाईँले जित्नुभयो भन्ने हो भने त्यो तपाईँको जनमतले चाहिँ कहाँ भोट हाल्यो त? कहाँबाट देखिन्छ त्यो जनमत? त्यो जनमत देखाउनका लागि नै मतदानको व्यवस्था गरिएको होला। यसै कारणले गर्दाखेरि मैले त अझ म नाउँ लिँदिनँ, एउटा सधैँ त्यो ट्विटरमा लेखिराख्ने मान्छेको कुरा हेर्दै थिएँ। काठमाडौँमा केशव स्थापितले निर्वाचन हारेछ भने म त यहाँको घर जग्गा बेचेर पहाडतिर कुनै एउटा गाउँको कुना कन्दरामा गएर बस्छु भनेर यो काम। बाबा जनताले निर्णय गर्दाखेरि कसैलाई जिताउने बित्तिकै तपाईँले घर जग्गा किन बेच्नुपर्ने? तपाईँलाई घर जग्गा किन्नलाई त्यही पार्टीले सम्पत्ति जम्मा गरिदिएको थियो क्या? फेरि हेर्नुहोस् अब यो केशव स्थापितजी, मलाई भोट नदिने मान्छेहरू चाहिँ नर्कमा जान्छन्। अब अहिले को नर्क गए को स्वर्ग गए त थाहा भएन। फेरि कम्युनिस्ट भएको मान्छे मैले चुनाव जित्यो भने काठमाडौँको सबैभन्दा अग्लो ठाउँमा संसारमा सबैलाई आकर्षण गर्ने गणेशको मन्दिर स्थापना गर्छु।
गणेश भने त मङ्गलको सूचक नि। भने यस्ता खालका पात्र प्रवृत्ति चरित्रले गर्दाखेरि पनि राजनीतिक दलहरूले आफूलाई विचार गर्नु पर्ला। र अर्को कुरा, अहिले काङ्ग्रेसले चुनाव जिते त जे भन्या होला, तर अस्ति 2 गते नरेन्द्र मोदीजीले भगवान बुद्धलाई प्रणाम गर्दाखेरि शेरबहादुर जीले जुत्ताको धुलो टकटक्याउँदै हुनुहुन्थ्यो। अब यो फेरि प्रतिनिधि सभामा देखिने होला। जस्तो अहिले जे परिणाम आएको छ, तपाईँले समग्रमा यसलाई त गहिरोसँग विश्लेषण गर्नुभएको छ, अध्ययन गर्नुभएको छ। काङ्ग्रेस माओवादी या समाजवादी जे गठबन्धन छ उनीहरूको बिचमा पनि असन्तुष्टिहरू देखा पर्न थालिसक्यो। यो निर्वाचन परिणामले फेरि पनि उनीहरू सिङ्गल निर्वाचन लड्न सक्ने तागत चाहिँ कायम राखेका छन् कि गुमाए? उनीहरूले गुमाए। मैले तपाईँलाई अघि भनिसकेँ, अब पनि लड्न सक्दैनन् यिनीहरूले। किनभने तपाईँले चितवन जस्तो ठाउँमा हाम्रो त्यो जगन्नाथ पौडेल जस्तो मान्छेहरू जो काङ्ग्रेसको आदि इत्यादि जे हुन्, विरासत हुन्, तपाईँले आफ्नो घोषणा पत्रमा आजभन्दा 60 वर्ष अगाडि बीपी कोइरालाले प्रतिपादन गरेको राजनीतिक दर्शन, आदर्श, सिद्धान्त भन्दै, मानवाधिकार भन्दै तपाईँले भन्नुभयो र 60 वर्षदेखि त्यो पार्टीमा लागेका मान्छेलाई तपाईँले पार्टीबाट विस्थापित गर्नुभयो। किनभने जम्मा सत्तामा पुग्नका लागि। भने अब तपाईँलाई काङ्ग्रेसले अथवा प्रजातन्त्रवादी शक्तिले मलाई बलियो बनायो भन्ने तपाईँ भ्रम पाल्दै हुनुहुन्छ। अनि तपाईँ 17,000 को शहादत गरेर आउनु भएको मान्छे, अनि त्यही काङ्ग्रेस काटेर आउनु भएको मान्छे, त्यही काङ्ग्रेसले भोट हाल्दा म माओवादी बलियो भए भन्ने तपाईँ भने चुनाव जितेर पनि हारे त्यसो यिनीहरूले नि त। किनभने कुरा अनुसार भोलिका दिनमा सिङ्गल निर्वाचन लड्न सक्ने सामर्थ्य काङ्ग्रेसले पनि गुमायो, माओवादीले पनि गुमायो, सबै गठबन्धनवालाले गुमाए। त्यसो भए जर्मनीका राष्ट्रपिता भन्नुहोस् अथवा त्यहाँ सर्जक जे भन्नुहोस्, उहाँलाई निर्माता जे भन्नुहोस्, उनले भन्थे विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ भने अहिले विचार कहीँ बाँकी रह्यो? राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, सिद्धान्त, नागरिक, ए बाबा मलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ संविधानले। तपाईँ को हो? म नेपाली काङ्ग्रेसको मान्छेलाई, म त्यो बीपी कोइरालाले राजाको घाँटी तल र मेरो घाँटी माथि छ भन्ने मान्छेलाई तपाईँले साम्यवादीलाई भोट हाल भन्ने तपाईँ को हो भनेको? तर भने अरे फेरि अनि जिते। त्यति मात्रै होइन, जित्नु छोडिदिनुहोस् न। संविधानको धारा 17 को 2 विचार र अभिव्यक्ति, जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई तर्साएर ल्याएको जनमत होइन यो। के कुरा गर्नुहुन्छ तपाईँहरू? काङ्ग्रेसले माओवादीसँग मिल्न हुँदैन भन्ने मान्छेले काङ्ग्रेसको साधारण सदस्यता पनि नरहने गरी कारवाही खानुपर्ने दिन आयो। एकैछिन अझ मैले भन्दैछु, हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। मत हाल्ने मेरो विचार होइन, मेरो अभिव्यक्ति होइन। तैँले तेरो अभिव्यक्ति अनुसार मत हाल्न पाउँदैनस् भन्दा त्यो संविधानको अनुकूल भयो कि प्रतिकूल भयो? तिमीले बनाएको संविधान, तिम्रो गणतन्त्रको संविधान। अनि त्यसरी आएको जनमतले मैले जितेँ, म ठुलो भएँ, मेरो पार्टीले जित्यो, मलाई लाग्दैन एउटा प्राविधिक कुरा भन्दा बाहेक केही पनि होइन। जस्तो माओवादी केन्द्र जो अब अस्तित्व रक्षाको लडाइँमा छ भनेर भनिन्थ्यो, ऊ फेरि पनि एउटा सशक्त तेस्रो शक्ति भएर त आयो र निर्णायक शक्तिका रूपमा आयो। अब त माओवादीले जिताउने हराउने सबै गर्न सक्दो रहेछ। अब त प्रचण्डको बार्गेनिङ पावरै बढ्यो भनेर मान्छेले भनिरहेछन् अहिले। त्यो देखा पर्यो। किनभने नेपाली काङ्ग्रेससँगको गठबन्धन नभएको भए मलाई माओवादी जनयुद्ध कालमा म बलात्कृत भएँ भन्ने मान्छेले माओवादीलाई भोट हाल्यो होला। र एमसीसी पास हुन दिन्न, बरु डढेर खरानी हुन्छु भन्ने लीलामणि पोखरेल लगायतका मान्छेहरूले एमसीसी पास गर्दा त्यसैको ताकतमा आएको भोट हो कि के हो? यो माओवादीको भोट हो यो। यसैले गर्दा मैले सुरुमै भने देशमा देश लुट्ने राज गर्ने चाहिँ भयो, नीति चाहिँ समाप्त। अब अन्तिममा यो स्थानीय तहको निर्वाचन यसले दिएको परिणामले राष्ट्रिय राजनीतिमा या सत्ता समीकरणमा परिवर्तन हुन सक्ला? अब अर्को सङ्घको निर्वाचन पनि नजिक आइरहेछ, के त्यस्तो फेरबदलको सङ्केत तपाईँले देख्नुहुन्छ कि यिनीहरू यसै गरी कायम रहला, एमाले ढङ्गले जाला कि अरू केही पनि होला? राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। अहिले हामी अनुमानसम्मका कुरा गर्न सक्छौँ। र अहिले जसरी नेपाली जनताले स्वतन्त्र उम्मेदवारलाई मत दिए एक ठाउँ, र अर्को कुरा के हो भने गठबन्धन सँग असहमत हुने मान्छेलाई तत्त पार्टीले जे काम कारबाही गर्यो त्यसको नतिजाले उहाँहरूलाई प्रतिनिधि सभाको निर्वाचनमा प्रतिकूल असर पुग्छ।
र यो गठबन्धन यो अर्थमा म्यानेज हुँदैन। अब जस्तै भन्नुहोस् न, माधव नेपालजीको क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 2, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मेयर स्थापित रमेश नापित भन्ने मान्छेले निर्वाचन जित्नुभयो भने यसले गर्दाखेरि अब के त त्यो 2 नम्बर क्षेत्रमा जसरी एमालेको टिकटबाट निर्वाचन लडेर शेरबहादुर देउवाला सूर्यमा चुनाव लडेर रुखमा भोट हाल्नलाई माधव नेपाल जानुभएको थियो, अब जनताले त्यो कुरा हेरेका छैन, बुझेका छैन। त्यसकारणले यो भ्रम पाल्दै नपाले हुन्छ, किनभने गठबन्धनद्वारा जुन अस्वस्थताको जे देखियो त्यो आफ्नो ठाउँमा छ। र अहिले तपाईँ चुनाव जित्नु भएको जस्तो अब चितवनमा रेणु दाहालले जितेको चुनाव हँसिया हथौडाले भोट पाएको हो र भने त्यो त काङ्ग्रेस र हँसिया हथौडाको भोट, त्यसमा काङ्ग्रेस र हँसिया हथौडा झिक्नुहोस् त रेणु दाहालजी कहाँ पुग्नुहुन्छ? त्यो त फेरि उहाँहरू गठबन्धन गर्ने, फेरि एमालेलाई हराउने, अर्को 10-15 वर्ष त यही संस्कृति बनाएर लाने, त्यही भनेर त उहाँहरू यस्तो कुरा गर्दै हुनुहुन्छ त। होइन, फेरि पनि मिलेर जाने, फेरि 5 जना मिल्ने, एमाले हराउने। होइन, तपाईँ उहाँहरूको कुरै त्यही छ। तपाईँले भन्न त पाउनुभयो, तर काठमाडौँमै तपाईँहरूको गठबन्धनको हाल जुन हाल देखियो यसले त प्रतिनिधि सभाको निर्वाचनमा सन्देश नदिने भने तपाईँले भनेको यिनीहरू एक्लै लड्ने सामर्थ्य त गुमाइ नै सके कि परिस्थिति यस्तो आउन सक्छ कि मिल्दा पनि चुनाव हार्न सक्ने स्थिति आउँछ। मिल्दा पनि चुनाव हार्न सक्छन्। मैले किन भने यो काठमाडौँको शङ्खरापुरमा तपाईँले गणतन्त्र कार्यान्वयन गर्ने संविधान ल्याएर दोस्रो पटक निर्वाचन गर्दा गर्दै सङ्घीय गणतन्त्र राजधानीमा राजतन्त्रवादीले चुनाव जित्यो। त्यो त भोलि निर्वाचनमा गठबन्धन गरेर जालान् नजालान् त्यो आफ्नो ठाउँमा छ कि तत्कालै कुनै त्यस्तो फेरबदलको कुरा, सरकारी परिवर्तन हुने कुरा त्यस्तो खासकै गुन्जाइस छैन नि। मलाई लाग्छ वाम एकता, वाम गठबन्धन गर्नु पर्यो, मिलौँ भन्ने खालका पनि हामी यस्ता कुरा नि मान्छेले गर्छन् कि। तर वाम एकता भने वाम नै कहाँ बाँकी रह्यो? कोसँग वाम एकता गर्ने? प्रचण्ड केपी ओली माधव नेपाल फेरि मिल्ने यस्तो कुरा सुन्दा जोक लाग्छ क्या? मलाई मजाक लाग्छ। र फेरि मैले तपाईँलाई सुरुमै भने केपी ओलीजी, माधव नेपालजी र पुष्पकमल दाहालजी उहाँहरू नेकपामा रहँदा उहाँहरूले सार्वजनिक रूपमा भन्नुभयो नि, हामी चीनको सी जिनपिङ जस्तो विचारधाराले नेपालको शासन सत्ता चलाउँछौँ भनेर भनेको उहाँको वाम एकताको दोस्रो तेस्रो महिना बित्दा नबित्दा उहाँहरूले त्यो पार्टीको जुन प्रकारको क्षत विच्छेद भएर त्यो तपाईँहरू आफ्नो आफ्नो कित्तामा लाग्नुभयो। र अर्को कुरा के हो भने साम्यवादीहरूले संसदीय प्रजातन्त्र चलाउन नसक्ने रहेछन् भन्ने प्रमाण। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।